सासुले सोधलिन छोरालाई खाइदिस ससुरा के भलान समाजले पनि फलानी साराई हालचिनी छे भलान तिमले नै देको सिन्दुर र चुरा कारा खौ के गरौ बिचैमा छोडी जानेले किन भन्यौ र बेगरौ भोला माया एक माचन बोला तिम्रै बो कति धाउँछौ हर बुरा मलाई चाहिन धन धोती मुरो साथ पाए फर्का मोगलानी मेला बात गारेनी खाना पुगलानी मेला बात गारेनी खाना पुगलानी स्वागत छ अञ्जुजीलाई। धन्यवाद। निकै राम्रो स्वर छ तपाईँको, अनि यो गायनी यात्रा तपाईँको छ नि जुन चलिरहेको, यसलाई चाहिँ अब तपाईँले यो तपाईँको यो स्वरलाई अब कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ, अथवा अहिले त भर्खर भर्खर अब स्ट्रगलको पिरियडमै हुनुहुन्छ होइन, अब कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ, हामी यहीँबाट सुरु गरौँ कुराकानी। मलाई त सानैदेखि नै एकदमै गीत गाउने रुचि होइन, स्कुल पढ्दादेखि अहिलेसम्म एकदमै गाइरहेको छु, हेरौँ समयले कतिको साथ दिन्छ। सबैजनाले यही नै भन्नुहुन्छ, यति राम्रो गीत गाउँछौ के छ तिम्रो भविष्यको योजना भनेर, तर हेरौँ अब समयले साथ दिएसम्म अगाडि बढ्छु भन्ने कोसिस गरिरहेको छु। के छ अञ्जुले यो सङ्गीत त सिकेको छ कि सिकेको छैन? नै मैले आजसम्म सङ्गीत सिकेको छैन। अनि सङ्गीत नसिकी पनि यतिको राम्रो आवाज छ, अब सङ्गीत सिक्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? सङ्गीत सिक्नु जरुरी हुन्छ होला होइन, सबैजनाले सङ्गीत सिक्दा राम्रो हुन्छ भन्नुहुन्छ, तर मैले चाहिँ आजसम्म सङ्गीत चाहिँ सिकेको छैन। सङ्गीत नसिक्दा पनि सबैजनाले राम्रो गाउँछौ भनेर चाहिँ भन्दाखेरि सङ्गीत सिकौँ सिकौँ चाहिँ हुन्छ होइन, अहिलेसम्म चाहिँ सङ्गीत सिकेको त छैन। पोखरामा धेरै त्यस्ता सङ्गीत सिकाउने ठाउँहरू पनि छन्, पछि तपाईँहरू अथवा सङ्गीतकै लयमा जाने तपाईँ सङ्गीतमै लाग्ने सोचमा हुनुहुन्छ भने अलिकति सङ्गीतलाई पनि ध्यान दिनुहोस्, हामी यही पनि शुभकामना दिन चाहन्छौँ अथवा यही सुझाव पनि दिन चाहन्छु तपाईँलाई। स्वर त निकै राम्रो छ, मैले तपाईँको स्वर पोखराकै स्थानीय रेडियोमा तपाईँ सुनेको थिएँ, अनि त्यसपछि यो आवाजलाई निकै राम्रो लाग्यो, अनि त्यसपछि अब भिडियो बनाएर नि हालौँ होइन, के हुन्छ प्रतिक्रिया के आउँछ भन्ने हिसाबमा पनि तपाईँसँग हामी यसरी बोल्दैछौँ। अर्को एउटा गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने छ, कस्तो छ अब प्रिपेयर चाहिँ अब फेरि प्रिपेयर गर्ने भन्ने कुरा पनि हुन्छ, एउटा गीत सुन्न मन लागेको थियो। हुन्छ, म एउटा गीत गाउँछु अहिले एकदमै चलिरहेको गीत होइन, प्रकाश सपुत अनि शान्ति श्री परियार अनि नारायण रामजीले गाउनुभएको, हालसालै बजारमा निस्किएको, धेरै श्रोता दर्शक श्रोताहरूले एकदमै मन पराउनु भएको छ, धेरै श्रोताहरूले गुनगुनाउँदा मलाई पनि केही गुनगुनाउन मन लागिरहेको छ। आज तपाईँहरूले अवसर दिनुभयो, एकदमै खुसी लाग्यो। जानी नजानी भए तापनि एक दुई टुक्का म त्यही गाउँछु है। धन कमाइ ल्याउँछु भनेर
ठैको बाकासुमा सँगै जाऊ स्वर्ग भनेको भए मै जानी थिइन र जवाफ देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनुमोल बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनुमोल तिम्रै बोली छ मलाई अनुमोल सासुले सोधलिन छोरालाई खाइदिस ससुरा के भन्ला साराई हालचिनी छे भन्ला तिमले नै देखो सिन्दुर र चुरा कारा खाऊ के गारौ बिचैमा छोडी जानेले किन भन्यौ र बेगरौ भोला माया बोली छ मलाई अनुमोल बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनुमोल हजुर यति नै बोलमा निकै नै चर्चामा रहेको गीत प्रकाश सपुतको शब्द अनि त्यसै गरेर आवाज पनि प्रकाश सपुतको छ त्यसै गरेर सङ्गीत प्रकाश सपुतकै अनि स्वरमा नारायण रायमाझी अनि शान्ति श्री परियार हुनुहुन्छ यो गीत गाइरहँदा तपाईँको स्वर अझ मैले पहिलाको गीत भन्दा पनि यो स्वर यो गीतमा स्वर यति खुलेको पाएँ निकै नै राम्रो छ स्वर र प्रकाश सपुतको यो गीत पनि गाउनुभयो एउटा गीत एउटा चाहिँ सोध्न मन लाग्यो प्रश्न तपाईँसँग सबभन्दा मनपर्ने लोक तथा दोहोरी गायकमा एकदम मनपर्ने तपाईँको कुन मलाई त सबैजनाले यही प्रश्न गर्नुहुन्छ मनपर्ने गायक गायिका को हुनुहुन्छ भनेर तर मलाई चाहिँ मेरो नजरमा सबैजना अग्रज कलाकार हुनुहुन्छ सबैजनालाई मैले एकै दृष्टिकोणले हेर्छु मलाई त्यस्तो मनपर्ने भनेर आजसम्म कोही पनि छैन सबैजना बराबर लाग्छ मलाई सुरिलो रुख सल्लै हो खोजेको तिमीले कल्लै हो सुसेले हाल्दै डाकेर बोलाको तिमीले कल्लै हो आऊ है माया बस सुरिलो रुख सल्लै हो खोजेको तिमीले कल्लै हो सुसेले हाल्दै डाकेर बोलाको तिमीले कल्लै हो आऊ है माया बस हजुर यति नै
यो पनि निकै राम्रो लाग्यो, यो राम्रोको भिडमा अझ राम्रो राम्रो हुँदै गइरहेछ, कुराकानी पनि निकै राम्रो हुँदै गइरहेछ, तपाईँको आवाज पनि सुन्दाखेरि मैले मात्र होइन दर्शकहरूले पक्कै पनि मन पराउनु भएको छ तपाईँको आवाजलाई। अन्जुको भावी योजना के छ सुन्न मन लागेको कुरा? मेरो त सानैदेखि नै लोकगीत सङ्गीततर्फ लाग्ने, मलाई पनि एउटा अन्जु, मलाई अन्जु रसाइली भनेर चिन्ने एउटा लोकदोरी गायिका बन्ने इच्छा हो होइन, अब त्यही नै हो मेरो त सानैदेखिको एम नै। भनेपछि अब अवसर पाइयो भने बन्ने हो, अवसरको खोजीमा कतिको हुनुहुन्छ? अवसरको खोजीमा त अवसरको खोजीको लागि के गर्नु भएको छ भन्नु खोजे? अवसरको खोजीको लागि त अब यस्तै हो, मिडिया मार्फत धेरै मिडियाहरूमा गाउँछु, सबैजनाले मन पराउनुहुन्छ, यति राम्रो कला अनि गला भएको व्यक्ति चाहिँ यसरी गुम्सिएर नबस्नु होला, पक्कै पनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले एउटा राम्रो स्थान पाउनुहुन्छ भनेर धेरै अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सल्लाह अनि सुझाव पनि दिनुहुन्छ, कोसिस गर्दैछु। जस्तो तपाईँको आवाज मैले अघि नै भनिसकेको छु, एउटा मिडियामा तपाईँको आवाज सुनेको थिएँ, यसरी नै आवाज सुनेर तपाईँसँग ठोकिनेहरू कति छन्? एकदमै छन्, मेरो आवाजसँग एकदमै मेरो आवाजलाई मन पराउने माया गर्ने श्रोताहरू दर्शकहरू एकदमै धेरै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले? अब अवसरको पनि कुरा आउनु पर्यो, अब त किन भन्दा स्वर मात्रै राम्रो भएर भएन, त्यो स्वरलाई एउटा अवसर प्राप्त भइसकेपछि ठ्याक्क ठाउँमा पुगिन्छ, त्यो ठाउँसम्म पुग्नको लागि अब अन्जुले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? मलाई चाहिँ त धेरै श्रोताहरूले भन्नुहुन्छ, मैले धेरै मिडिया, तपाईँले पनि मेरो मिडियामा आवाज सुनेर मसामा आउनुभयो, खुसी लाग्यो, त मलाई धेरै व्यक्तिले भन्नुहुन्छ कि यति राम्रो स्वर छ, हामी तपाईँलाई हेल्प गर्छौँ, तपाईँले गाउनुहोस् अगाडि बढ्नुहोस् भनेर चाहिँ धेरै श्रोताहरूले मलाई गुनासो गर्नुहुन्छ, कोसिस गर्दैछु अब अगाडि बढ्ने, तपाईँहरूले आज यसरी नै मसँग इन्टरभ्यू लिनुभयो, खुसी लागिरहेको छ। निकै रमाइलो कुराकानी भइरहेको छ अन्जुसँग, मलाई मात्र होइन तपाईँको यो आवाजले हाम्रा यो च्यानल हेरेर बस्नुहुने भ्युअरले पनि निकै मन पराइरहनु भएको छ। सम्भवतः मैले अवसरको कुराकानी गर्दै थिएँ अघि, अवसर जुट्ला काहीँबाट हेर्नुभयो भने सम्बन्धित निकायसम्म पुग्यो भने यो भिडियो तपाईँको आवाज यो राम्रो आवाजलाई अझ राम्रो बनाउने अवसर पनि पाउनु होला। हामी कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा फेरि पनि एउटा आवाज, यो आवाज सुनिरहन मन लाग्ने आवाज छ तपाईँको, फेरि एउटा आवाज सुन्न मन लागेको छ, एउटा गीत गुनगुनाइदिने हो कि? हुन्छ, एउटा गाउँछु जानी नजानी भए तापनि है, अन्तिममा एउटा ड्राइभर दाइले दोहोरी गीत बजाउँथ्यो, मलाई हेर्दै पानी लजाउँथ्यो, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया न बोली न बोली, दोहोरी गीत बजाउँथ्यो मलाई हेर्दै पानी लजाउँथ्यो, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया न बोली न बोली, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया न बोली न बोली। ल बस्यो माया नबोली नबोली, माया प्रेमको कुरा हामी पछि गरौँला, अर्को एपिसोडमा पनि तपाईँसँग भेट्नुपर्छ, किनभने अब तपाईँसँग मात्र यो बोलेर होइन तपाईँको आवाज सुनेर मात्र बस्ने हो भने त हामीलाई त अब दिनभरि जस्तो नि लाग्ला होइन। यो आवाज हामी अर्कोचोटि नै सुन्छौँ, अन्त्यमा छौँ, यो युट्युब च्यानल हेरेर बस्ने भ्युअरहरूको लागि अथवा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? विशेष गरी त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज ममा लुकेको कला अनि गलालाई स्थान दिन आउनुभयो, मैले आफ्नो लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्न पाएँ, विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, जति पनि दर्शक श्रोताहरूले चाहिँ मैले गाएको मेरो इन्टरभ्यू हेर्नु भएको छ, पक्कै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, अझै राम्रो लाग्छ भने पनि राम्रै भनिदिनु होला, नराम्रो लाग्छ पनि नराम्रै भनिदिनु होला, अझै ममा के कस्तो कमेन्टहरू छ, मैले के कस्तो सुधार्नुपर्छ, पक्कै पनि निर्धक्कको साथ मलाई सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। हुन्छ, धन्यवाद छ। हुन्छ, धन्यवाद। मेरो साथी टिभी हर पलको सहयात्री।